रेकर्ड भयो सो यहाँ के भयो भने खास है सो हाम्रो यो बिल्ड भइसकेको छ अब यसलाई होस्टिङ गर्नु पर्यो हामीले फायरबेसमा है सो हाम्रो यहाँ फायरबेस होस्टिङ भन्ने छ है सो यो होस्टिङमा जाने फर्स्टमा त एन्ड देन यसलाई इनेबल गर्नुपर्ने हुन्छ हामीले हैन सो मेरोमा चाहिँ इनेबल भइसकेको छ सो हेर है यसले इनेबल भयो भने यसले के गर्छ भने हामीले यसरी वेबसाइटको लिङ्क दिइरहेको हुन्छ कि अलरेडी सो अहिले चाहिँ केही पनि छैन यसमा सायद मैले यसमा पहिले नै होस्टिङ गरिसकेको छु होला है सो हेरौँ ल एकपल्ट यसलाई ओके सो यसलाई मैले पहिले नै होस्टिङ गरिसकेको सो होस्टिङ गरे पनि के हुन्छ मसँग यो अलरेडी यो बनेर बसिरहेको हुन्छ सो अब मैले के गर्न मिल्छ भने यसमा नयाँ होस्ट गर्न मिल्छ क्या सो यसैमा मैले के गर्छु भने खै त सो गेट स्टार्टेड ए सरी यो भयो कस्टम डोमेन भयो ए ओके ल यो पर्दैन ल यहाँ के गर्ने भने यहाँ गएर हामीले फर्स्टमा जस्तै यो प्रोजेक्टलाई हामीले यो वेब भन्नेलाई गरे हो नि त हैन सो यो भित्र यहाँ कमान्ड प्रम्प्ट खोलेर गर्दा नि हुन्छ केही फरक पर्दैन तर मैले के गर्छु भने यसलाई कपी गर्छु नयाँ उयसमा सो यसलाई मैले कपी गरेँ कन्ट्रोल सी गरेर एन्ड देन मैले के गर्छु भने यसमा प्रोग्रामिङ क्लास भित्रै जान्छु सो यहाँ नयाँ फोल्डर बनाउँछु सो यसलाई म होस्टिङ भन्छु है एन्ड देन म यहाँ भित्र गएर चाहिँ के गर्छु यसलाई हालिदिन्छु वेब भन्ने है अब मैले के गर्छु भने यो होस्टिङ भन्ने यो वेब भित्र चाहिँ मैले के गर्छु नयाँ फायरबेस इनिट गर्छु के सो यसमा गएर मैले के गर्छु न्यू टर्मिनेट फोल्डर गर्छु सो यहाँ गएर मैले के गर्छु फर्स्टमा फायरबेस इनिट यदि लगइन गरेको छैन भने फायरबेस लगइन गर्नुपर्छ है फर्स्टमा सो फायरबेस इनिट गर्छु यसमा फायरबेस इनिट गरेपछि के हुन्छ भने यसले इन्स्टलाइज गर्नुहुन्छ क्या फायरबेसको कुरा सबै कुरा इन्स्टलाइज गर्छ अब यहाँ चेक गर्ने हामीले चुज गर्ने ठाउँ आउँछ के चुज गर्ने हाम्रो के हो फङ्सनको लागि हो कि होस्टिङको लागि के हो भनेर हेर है स्पेसले सिलेक्ट गर्छ फेरि स्पेस गऱ्यो भने के हुन्छ हट्छ के सो सिम्पल मैले के चाहिएको अहिले मलाई होस्टिङ मात्र चाहिएको सो सिम्पल यो मैले स्पेस गरेर सिलेक्ट गरेँ होस्टिङ मात्र चाहिएको सो मैले यसलाई इन्टर गर्छु एन्ड देन इन्टर गरेर के हुन्छ युज एन एक्जिस्टिङ प्रोजेक्ट कि न्यू प्रोजेक्ट बनाउने भन्ने कुरा आउँछ है अप्सन आउँछ दुईटा सो मैले यसमा मलाई के चाहियो न्यू प्रोजेक्ट चाहियो एक्जिस्टिङ प्रोजेक्ट चाहियो होइन सो एक्जिस्टिङ प्रोजेक्ट चाहियो भने मैले के गर्छु इन्टर गर्छु सो एक्जिस्टिङ प्रोजेक्टमा पनि मलाई कुन प्रोजेक्ट हेर त मेरो लिस्ट आइसक्यो सबै प्रोजेक्ट सो अब मैले कुन गर्छु भने यसमा गएर हेर्दै जाउँ सो अस्ति मैले एउटा बनाएको थिएँ टु डु भन्ने सो भयो ओके टु डु 7 सेम भन्ने छ यहाँ सो मैले यसमा होस्टिङ गरेका हुन्छु क्या सो यसमा होस्टिङ छ कि छैन भर्खर इनेबल छ कि छैन त्यो चाहिँ हेर्नुपर्छ है सो मैले यहाँ गएर टु डु 7 गएँ भने होस्टिङ मेरो इनेबल छ कि छैन हेरौँ यसमा इनेबलै रहेछ होइन इनेबल चाहिँ गर्नुहुन्छ है सुरुमा सो गेट स्टार्टेड गरौँ यसमा एन्ड देन यसले पनि हामीलाई के दिन्छ इन्फर्मेसन दिन्छ है सो मैले नेक्स्ट गरेँ भने फायरबेस लगइन गर भनिरहेको छ यदि साइन इन छैन भने अनि इनिट गर भनिरहेको छ त्यसपछि डिप्लोय गर सिम्पल हो तर इनिट गर्दा चाहिँ हामी सर्टेन काम गर्नुपर्छ सो यसलाई कन्टिन्यू टु कन्सोल गरौँ इनेबल भयो यो हो हेर त वेबसाइटको लिङ्क दिइरहेको छ यो दुईटा लिङ्क मात्रै हामीले कुनै जुन युज गरेको हुन्छ सो अब गएर मैले के गर्छु भने त्यो टर्मिनलमा गएर मलाई के गर्नु परेछ यो प्रोजेक्ट चुज गर्नु परेछ होइन सो मैले इन्टर गर्छु अब मलाई के भन्छ पब्लिक डाइरेक्टरी हेर सुरुमा के सोध्छ डु यु वान्ट टु युज युर पब्लिक डाइरेक्टरी भनेर भन्दैछ पब्लिक डाइरेक्टरी हाल्छ सो पब्लिक डाइरेक्टरी हाम्रो कुन हो वेब भन्ने हो नि त हैन किनभने हाम्रो यो वेब भित्र गयो भने हाम्रो के छ index.html छ नि त सो यो पब्लिक डाइरेक्टरी हाम्रो के हो वेब भन्ने हो ल ठिकै छ सो यसलाई मैले के भने ल वेब भन्ने छ हैन हाम्रो सो अब अर्को के भन्यो भने सिंगल पेज एप हो भनेर भन्दैछ सो सिंगल पेज एप हो हाम्रो index.html मात्र छ सो मैले के गर्छु एस गर्ने टु इन्टर गर्छु हो अर्को कुरा गिटअप को डिप्लोय चाहिँ उयो गर्नुपर्छ भनेर भन्दैछ हामीले यो चाहिएको छैन अहिले गिटअप नो गर्दै मैले है किनभने गिटअपै हामीले हाले त छ तर गरे हैन सो अब यहाँ काम बिग्रियो जस्तो छ खै यहाँ हाम्रो काम बिग्रियो मैले एस गरेँ हैन एस गरे भने यसले आफ्नो राइट गर्छ के हेर त के होइन होइन ठिक छ राइट त गराए ल ठिक छ ल ल भयो है सो यसले के गरिरहेछ भने यहाँ firebase.json भन्ने यसले क्रिएट गरिरहेछ के सो यो कन्फिगरेसन फाइल हो यसको लागि है सो अब मैले गएर यहाँ सिम्पल के गर्छु भने यो कन्फिगरेसन के इनिशियलाइज गर्न सक्यो अब मैले के गर्छु भने यसमा firebase
त्यसपछि डिप्लोय गर्छु क्या सो सिम्पल डिप्लोय गरेर यसमा के भयो हामीले डिप्लोय गर्न सक्छौँ सो हेर है डिप्लोय गरेँ मैले एकपल्ट ल सो हेर एउटा लग फाइल पनि बनाइहालेँ होइन भर्खरै सो लग फाइल पनि बनाएँ त्यो लग फाइलमा अहिले यदि इरर आयो भने त्यहाँ दिन्छ हामीलाई सो यसले के गर्यो डिप्लोय गर्यो हो अब डिप्लोय गर्यो भने हामीलाई यहाँ लिङ्क दिइरहेछ हो यो लिङ्क खोले पनि भयो हामीले गएर फायरबेसमा गएर यो लिङ्क खोले पनि भयो सो सिम्पल मैले के गर्छु यसमा खोलेँ भने अब हाम्रो के आउँछ यसले ओभरराइड गरिरहेको छ सो ओभरराइड गर्यो होइन अब मैले के गर्नु पर्यो भने अहिलेको मैले के गर्नु पर्यो हाम्रो बिल्ड भएको वेबसाइट ल्याउनु भयो सो मैले के गर्नु पर्यो प्रोजेक्ट्सभित्र छ माई प्रोजेक्ट्सभित्र छ एन्ड देन टु डूभित्र मैले बिल्डभित्र गयो भने यो वेब भन्ने छ होइन सो वेबभित्रको म कम्प्लिटली सबै म कपी गर्छु है एन्ड देन म फेरि यहाँ जान्छु त्यसपछि म प्रोग्रामिङ क्लासभित्र होस्टिङभित्र जान्छु एन्ड देन वेबभित्र जान्छु सो यहाँ गएर मैले यहाँ पब्लिक डाइरेक्टरी यहाँ बनाइदिन्छु होइन यो ल यहाँ के गर्नु पर्यो भने हामीले यसलाई मैले डिलिट गर्छु है अहिलेको लागि ल सो मुभ टु ट्रास गर्छु सो पब्लिक डाइरेक्टरी छुट्टै भएछ सो मैले यसमा फेरि के गर्छु फायरबेस इनिट गर्छु है सो पब्लिक डाइरेक्टरी भन्यो भने चाहिँ हामीले त्यो डाइरेक्ट दिने रहेछ यदि हामीले त्यो युज गर्यो भने जहाँ छ त्यही युज गर्ने रहेछ कि त्यसले है सो एउटा काम चाहिँ ल यसरी चाहिँ गरौँ न त यसरी चाहिँ बेटर होला सबैभन्दा बेटर चाहिँ मैले के गर्छु भने यो वेब भन्ने हाम्रो छ नि त यहाँ फोल्डर सो यो वेब भन्ने फोल्डर छ भने म के गर्छु योभन्दा ब्याक गरेर होस्टिङमा चाहिँ अब मैले वेब भन्ने युज गर्न पाएँ नि होइन सो अब मैले के गर्छु यसमा चाहिँ टर्मिनल खोलेँ है न्यू टर्मिनल खोलेँ यसमा मैले के गरेँ फायरबेस इनिट गरेँ त्यसपछि गएर मैले के गर्नु पर्यो होस्टिङको लागि हो होइन स्पेस गरेर मैले सिलेक्ट गरेँ इन्टर गरेँ त्यसपछि युज इन एक्जिस्टिङ प्रोजेक्ट गर्छु एन्ड देन गएर मैले के गर्छु भने यसमा गएर हाम्रो 227 सेम भनेको यहाँ है इन्टर गरेँ त्यसपछि यसमा पहिले पब्लिक डाइरेक्टरी हाम्रो के छ वेब भन्ने छ हो सो इन्टर गरेँ एन्ड देन यसमा मैले रिराइट अल युआरएल्स टु भन्नु छ नो गरिदिएँ हो किनभने हामीलाई त्यो रिराइट गर्नु छैन एचटिएमएल त्यसपछि मैले यो पनि नो गरेँ त्यसपछि सक्यो है अनि त्यसपछि चाहिँ ओभरराइड गर भन्नु भन्दैछ अलरेडी एक्जिस्ट नो गरिदिएँ है मैले यो पनि अलरेडी एक्जिस्ट छ ओभरराइड गर्ने भन्नु भन्दैछ नो गरिदिएँ सो इन्स्ल्याज भयो अब मैले सिम्पल के अरे फायरबेस डिप्लोय गर्ने है ए फायरबेस डिप्लोय गऱ्यो भने इन्टर गरेँ त्यसपछि गएर मलाई के आयो भने अब डिप्लोय हुँदैछ सो 22 फाइल्स भेट्यो सो यहाँ गएर हेऱ्यो भने होस्टिङभित्र हेर मसँग फायरबेस लग र फायरबेस डट ड्यासन पनि भनिरहेको छ है अब यहाँ गएर हाम्रो यो इन्डेक्स डट एचटिएमएल चाहिँ के भन्छ उसले इनिसियल फाइल हो है भनेर भन्दैछ है सो यसले हेर है होस्टिङ गरिसक्यो अब गएर चाहिँ मैले के गरेँ यहाँ गएर खोइ कहाँ गएँ रिफ्रेस गऱ्यो भने अब चाहिँ आउँछ होला हाम्रो के पनि वेबसाइट सो यो फ्लटरको लोगो आइसक्यो हामीसँग हेर रेजिस्टर लो यति सजिलो सिम्पल बिल्ड वेब गर्ने एन्ड देन होस्ट गर्ने सक्यो अब यो अहिलेको हाम्रो अलरेडी त्यो भएको सबै कामहरू हुन्छ क्या सो मैले के गर्छु यसमा स्क्रोल गरेर मैले साइन इनमा लगेँ साइन इनमा गर्छ सो रेजिस्टरमा लगेँ भने फायरबेस पनि काम गर्छ सो मैले यहाँ है फायरबेसको काम चाहिँ गर्दैन सो रेजिस्टर गर्दा पनि गर्छ होइन सो रेजिस्टर गर्दाखेरि मैले के अरे नेम गरेँ एन्ड देन इमेल गरेँ certain@gmail.com एन्ड देन यो भनेको सर्टेन पासवर्ड राखेँ सेट गरेर क्रिएट एकाउन्ट गऱ्यो भने हाम्रो होम पेजमा पक्कै पनि पुग्छ है सो लगइन पनि हुन्छ फायरबेसको सबै काम एक पनि छैन सिम्पल हैन यो त हाम्रो अब जहाँबाट चलायो नि भयो नि त तिमीले यहाँबाट नि 217 त्यही वेबसाइट 217.web.in ल त के गर्छ .web.in यसरी हामीले डिप्लोय गर्छौँ क्या सिम्पल है हजुर